Nepalnews.com. News from Nepal as it happens. नेपालको प्रथम उपराष्ट्रपति पदमा मधेसी जनाधिकार फोरमका उम्मेद्वार परमानन्द झा निर्वाचित हुनुभएको छ। राष्ट्रपति पदमा भएको निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत नल्याएकोले सोमबार पुनः मतदान हुने भएको छ। झाले 305 मत ल्याई 243 मत ल्याएकी माओवादी उम्मेद्वार शान्ता श्रेष्ठलाई पराजित गर्नु भएको हो। राष्ट्रपतिको उम्मेद्वारले प्राप्त गर्नु भएको मत परिणाम मध्ये श्री रामप्रीत पासवानले 0 मत प्राप्त गर्नु भएको छ। त्यस्तै श्री राम राजा प्रसाद सिंहले 270 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी श्री रामवरण यादवले 283 मत प्राप्त गर्नुभएको छ। राष्ट्रपति पदको लागि कुनै पनि उम्मेदवार विजयी हुन नसकेकोले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यविधि 2065 को दफा 12 को उपदफा 3 बमोजिम सबैभन्दा बढी मत प्राप्त गर्ने राष्ट्रपति पदका दुई उम्मेदवारहरू श्री रामवरण यादव र श्री राम राजा प्रसाद सिंह बीच पुनः मतदान गराउनुपर्ने प्रावधान रहेकोले उक्त पुनः मतदान कार्यको लागि यही 2065 साउन 6 गते सोमबार बिहान 8 बजे तोकेको छ। उपराष्ट्रपति पदका उम्मेदवार मध्ये श्री परमानन्द झाले नेपालको अन्तरिम संविधान 2063 को धारा 36 ख को बधारा 2 बमोजिम प्राप्त गर्नुपर्ने संविधान सभामा तत्काल कायम रहेको सदस्य संख्या 594 को बहुमत अर्थात 298 मत भन्दा बढी मत अर्थात 305 मत प्राप्त गर्नुभएकोले उपराष्ट्रपति पदमा श्री परमानन्द झा विजय हुनुभएको मत परिणाम देखिन आएको। राष्ट्रपतिमा 25 मत र उपराष्ट्रपतिमा 24 मत बदर भयो। कसैले सही गरेका र कसैले उल्टो ढंगले चिन्ह लगाएकोले यति ठूलो संख्यामा मत बदर भएको बताइएको छ। कांग्रेस, एमाले र मधेसी जनाधिकार फोरमका संयुक्त उम्मेद्वार डाक्टर रामवरण यादव र माओवादीका उम्मेद्वार गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह बीच कडा प्रतिस्पर्धा भएको थियो। राष्ट्रपतिमा आफ्ना उम्मेदवारलाई जिताउन नसकेकोमा कांग्रेस, एमाले र फोरमका नेताहरूको भनाइ यस्तो थियो। तर अलिकति केही छ नि, केही कन्फ्युजन भएको छ, केही कम्युनिकेसन ग्याप भएको छ र केही चाहिँ अब मिस्टेक भएको छ भोट गर्नमा, हैन? त्यसलाई हामी चाहिँ मेकअप गर्छौं। कांग्रेसले जित्छ, राष्ट्रपति हामी जित्छौं। त्यहाँ यसो प्रकृति हेर्दाखेरिमा केही कुरा त अलिकति गुनासो जस्तो देखिन्छ, जानी जानी के नेग्लेक्ट गरे जस्तो पनि देखिन्छ। अब केही चाहिँ मिस्टेकले बाई मिस्टेक जस्तो हाम्रा केही सदस्यहरूले कुरकुर सही गरिदिएका छन्। हामीले अनुमान गरे भन्दा अलिकति के फरक भयो, मतहरू धेरै बदर पनि भए र केही राजनीतिक दलका प्रतिनिधिहरू जो सहभागी हुन्छन् भन्ने हामीले अनुमान गरेका थियौँ, त्यो देखिएन। त्यसकारण मलाई लाग्छ अर्को चरणको निर्वाचनमा यो आजको स्थितिभन्दा केही परिवर्तन होला भन्ने हामीले आशा गरेका छौँ। रहन्छ हामीहरूले चाहिँ के छ भन्दाखेरि हाम्रो राष्ट्रपतिको उम्मेदवारलाई जिताउँछौँ हामी। त्यसअघि दिनभरि राष्ट्रपतिका लागि आवश्यक बहुमत पुग्ला वा नपुग्ला भनी दलका नेता र पत्रकारहरू हिसाब किताब गर्न व्यस्त देखिन्थे। मधेसका तराई मधेस लोकतान्त्रिक पार्टी र नेपाल सद्भावना पार्टीले माओवादी उम्मेद्वार रामराजा प्रसाद सिंहलाई समर्थन गर्ने भनेकोले राष्ट्रपतिमा फेरि चुनाव हुने अनुमान गरिएको थियो। नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृतले चुनाव बहिष्कार गर्नाले चुनावी परिणाममा थप आशंका पर्न गएको थियो। संविधान सभा हल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा चुनावी माहौल उत्साहजनक थियो। बर्खे झरीमा पनि नेताहरू छाता ओढ्दै भोट हाल्न सरिक भएका थिए। प्रथम राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव सम्बन्धी समाचार यति नै।